हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली घरै बसी बाउले जोड्या रक्षा गरे कुल्या कोरोनाले बाटा बाड तोइलाई नै हौ भुल्या रक्षा गरे भाग्यश्वर मेरी आवै भएन एक्लै बस्या गट्टा दिन कठै लाडे दैन गयै न धुराकी जाँत ऐल गयै भएन बामन बज्या ये पोल्लाले तोडी दियो साइन खोलीका किनारा गया एक्लै धोया नाया मन्त्र पढे आफ्ना हात आफै रच्यो लाया ऋषिकी तर्पण दिया मेला जान छाडी संस्कृतिका झल्का रैग्या दैन कठै लाडे सरकारको नियम पन नमाने भएन जनै लाया घरै बस्यौं मन्दिर गएन फुलटिपी चढाया मैले नित्य पूजा थली शिवलिङ्गमै फुल चढाउने रहि गए झली मैले गए न देवीका थान छिमा दिए माता जन छाडे जननी मेरी सुरक्षाकी छाता मनका अक्षता भिजाई श्रद्धाकी फुलमाला चढाया स्वीकार्नु एजो मैले ताका गल्ला रक्षा अरे खेल्य थली पटक निका माटी परानी रहि गयो भने खेल्ल गाउँला ठाँटे माफी दिया ददा भौल्या जाँतका जत्यारू क्यायौं थोला ठुलो होइग्यो जन भड्या गीतारू सुणन्या सुकिली सभा जन्दु खाया मन इसाई दिन नाइब रन्ना फेरि जान्न दिन साथका दगडी मेरा माया राख्या साँची रङ्ग राज होइ बजालो सबै रया बाँची रङ्ग राजा होइ बजालो सबै रया बाँची। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन देउडिया केशव पाण्ड्य आँसुजीले घरै बसी बाउली जोड्या शीर्षकको रचना पठाइरहेथ्यो। तसै रचना पढ्या र आजको कार्यक्रमको दारू गाड्या। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडेलधुरा बठे सम्झिराख्दा हुक्का चिलिमलाई बहुत बहुत धन्यवाद। देउडा साहित्य रतन देउडिया केशव पाण्ड्य आँसुजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले र सबै ठुलो त एक असल नागरिकको जिम्मेवारी निभाइदिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। हरेक नागरिकले यसरी आफ्नो जिम्मेवारी सम्झिदियो, बुझिदियो र निभाइदियो भने पछाडि सायद यो महामारी बढ्ती फैलिने थिइन कि। रक्षा पन्यौ विशेष शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको एक रचना छ वनवासा भारत मे बसाहन पञ्चेश्वर गाउँपालिका छ रोडी देवल भैँस्यौं बैतडीको जरमथलो उच्ची उच्ची राईमण्डल उही उच्ची धुरा आजी आयौं हुक्काई थली गरौँ कि दुई कुरा आजी आइगई रक्षा पन्यौ घुमी साउन मास सुचेर क्या अद्दु आब परदेशैको भाषा रक्षा पन्यौ सबै किलाई शुभकामना दिया रक्षा गरून् 33 कोटी रचना रचिया रक्षा गरे ब्रह्मदेव हे विष्णु महेश कहानी पन्यौ कि लेखौँ रचनाको शेष कारण त बहुतै छन् मनाउन कि रक्षा लेखिदेऊ कि दुई कारण साउन पन्यौ पक्ष देव तारे दैत्य बीच युद्ध भया थियो देवतागण कमजोर पड्या हातदामा पुगियो सचीको इन्द्रकी पत्नी चिन्ता अद्ध पसी इन्द्र जित्त नसक्या भ्या जति कमर कसी सचीले विनती राख्यो इन्द्रदेवका माझ दान भया शक्तिशाली हजुर कमजोर आज भोला हो साउन कि पन्यौ
एक आज्ञा माग्यो भक्ति गरी तम्की प्रकट गर्लो रक्षा धागो तैधागो बामनका हात तमले बाँधे लिया रक्षा होली हजुरकी हातमा रन्दिया तसोइ गर्यो अर्का दिन इन्द्राणीले कन इन्द्रले तोरक्षा धागो बाँध्यो हातमा पन्न तैधागो बाध्याका पछा इन्द्र विजय भयो तब बठे साउनै पन्यो तोरी त रह गयो चलनमा चलेको चल्ती इतिहास कभई हातमा रक्षा बन्धन बामन बाध्य त भए एकरको कारण लगै हुक्का बताइदेऊ कि भाइ बहिनीको त्यार भण्डा क्या कि जताइदेऊ कि कहानी द्वापर युकी महाभारत कथा शिशुपाल मर्ने बेला श्रीकृष्ण की गाथा शिशुपाल मारिदियो श्रीहरिले जब सुदर्शन चक्रले आउलो काटी गयो तब कृष्णका औँला बठै रगत बग्द लाग्यो द्रौपदीलाई माया लागि तयको हृदय जाग्यो आफ्ना साडीको भाग द्रौपदीले फाडी बाँधियो कृष्णका हात पीडा हुन जाने कृष्णले द्रौपदी कन एउटा कुरा गरी मै तेरो कर्जालु भया तिनै लोक भरे लौ तेरो रक्षाको भार मैले शिर लिया नटुटाउ भाइ बहिनी बन्धन यो या शेष दिया तबै बहिनी रक्षो बाध्य भाइकी रक्षा किलाई लेखिदिया हुक्का माझ दुवै कारण मिल्लाए आज हो पन्यौको दिन निको पकाइया कि लाउन सेल खीर माणा चुलो सजाया कि बामन बज्या रक्षा बाध्दै घर आया हुन्ना सम्झे रमन पागल हुनो आँखा आउँछ चोन्ना यैसा ललै रक्षा पन्यौ परदेशै बाइजाने घर भ्यात दिदी लगाई पन्यौ कि आइजाने सम्झ नाच बैना सबै मै त रया माल यही साल यत्तिकै भयो आउँलो अर्का साल यही साल यत्तिकै भयो आउँलो अर्का साल वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थियो। पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भैँस्यौँ बैतडीका मित्र बनबासा भारत बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिया हुनाले। भाइ न गोरा किलाई एक धोती किन्लो भन्थ्यौँ रे, मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहान। कब्ब खुल्ले हो बनबासा जना बिजाइ कुच्चाल किन्न आएछन्। तेरी मौकालाई ठस्का न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहेछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमे गोरा तिजकी कति निकी निकी धोती आइरहेछन्। राति गुलाबी हरिये नीली जसा खोज्यो उषा। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन नपढेर दियो। यो व्यापारिक बढाउलो थियो। अब देउडा साहित्यकार मित्र काँजी साहित्यिक रचना कोसेलीतिरै लाग्दा देउडा साहित्य रत्न अधिवक्ता पीरतबहादुर विष्ट प्रीतमजीको एक रचना छ लकडाउन की तल्जा खुली शीर्षक राखपर तिलकपुर कञ्चनपुर बठे लेखिरहेछ। पुर्चुणी बैतडीको चरमथलो तल्जा खुली लकडाउन की साउनका छैपैठ गाउँघर बजार पडी कोरोना की डिठ। मोटर गाडी साइकल पैदल घोडा टाङ्गा सब महामारी सिल्की रहेछ देश कियो ढप। रिक्सा टेम्पो कोचा कोचा मान्छेले मलामी राजनीति भाषण बाला ठौर ठौर जामे। नयाँ फैसन चल्या जसो कोरोना मुख्यौडो मन पडी पहिरन जसो कानै नको ज्याउडो। कसै बेला मुख लाउन चिउडा कसै बेला मूर्ख मान्छ गद्य र्यान सावधान निकी हेर्ला। निको गट्टो भित्र पस्यो तालचा खोलिदियो हाहाकार संसारमा कोरोना माचियो। सापन पानी दली मली हात गोडा धुनु हो दुई चार हात आगा पछा सबैले हुनु हो। घर छाडी बाहिर जाने पढी आया काम मास्क लाउन जन बिसर्या राखी राख्या फाम। ढोका भिट गरिहाल्या 1 मिटर की दूरी भिडभाड भएकी ठौर कोरोना की हो रे।
बुढा पाखा गाउँ सहरका पुराना बिमारी जेदा डर कोरोनाकी होस राख्या सम्हाले छिनका आया कुम्थलाले नाक मुख ढोका हुक्के काँसो रुगे जरा अस्पताल पुग अमेरिकामा कोरोनाकी चलेकी मन पडी अहङ्कार घमण्डले यो विपत्ति पढे चेक जाँच ढपले गर ओख्दो मगाई हाल पिसिआर परीक्षणकी जाँच बढाइ हाल खोला पहिरा एकै दिन प्रलय पाडी ग्या मौजौ मारी मुल्या टुल्या एकला छाडी ग्या रोपो खेत गाडले लैग्यो पाखो लैग्यो पहिरो ऐल साल मेरा देश विपत्तिको सोइरो एक बैरी कोरोना काल अर्को बैरी बर्खा कार्यकर्ता राहत खाने पीडितलाई मार्का कार्यकर्ता राहत खाने पीडितलाई मार्का देउडा साहित्य रत्न अधिवक्ता पीरतबहादुर विष्ट प्रीतमजीको रचना थियो। तिलकपुर कञ्चनपुर बठै लेखराई थियो। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगाई हुन् पीरतबहादुर विष्ट प्रीतमजी। खुबै निको विचार र यो रचनाकी लागि बहुत बहुत धन्यवाद छ। पुरै रचना समसामयिक थियो प्रीतमजीको। एकै हरफ खुबै निको लाग्यो। कसै बेला मुख लाउन चिउडा कसै बेला मूर्ख मानिस गद्य र्यान सावधानी के होला। इसी महामारी छ 7 लाख करिब मान्छे संसारमै मरिया 2 करोड करिब पुग्दाइ बटिनार्यान मान्छे संक्रमित भइरहेछन्। वीरगञ्जकी हालत तसी छ। बोला हाम्रो ठाउँमिले तसो होइसकन्छ। मान्छे कि सावधानी असावधानी भन्नु पर्यो। मान्छे कि असावधानी यति बढ्ती छ कि मास्क चिउडामी लाइबर मान्छेसँग कुरडेर यहाँ पछाड्यानो भयो भने यसो मुख मास्क देखाएर मुख देखाउनु पर्ने। म पछाड्यानो भयो म फलानु मान्छे हुँ भने त मान्छे चिनाल्लो हो। मास्कै लाइबर मास्क उनु ढोक्दिँ यहाँ लगाए। पहिला भन्यो उनले ए भाग्यमान भन्नु हो कि जिरे भन्नु हो। मैले त पछाड्यान गएको भने द म पछाड्यानो भयो यी भनेर त्यो मास्क खोल्नु पो खोल्पछि उनी राखेर चिउडामी। यो असावधानी भन्नानी यसलाई। यो लापरवाही हो। यसले भोला दुर्घटना निप्टाइसकन्छ। यो काम मूर्खताको काम लगाइ हो। साउना महिना बलाई शीर्षकमी डोटीरत्न कोशराज बोहराजीको रचना छ। अझै मेरो गाउँपालिका चौडी डडेलधुराको जरमथलो भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठै लेखराई छ। ड्याली गडा तिलबोयाको कन्सा गडा काउन आज आज भोला भोला जानु पसियो साउन। देवी देवता आज पूजा यही महिना कि बलाई मान्छे भया भाँच्चट्टै थियौँ यही कि चाटौँ काँलाई। 22 घाइ देवताकी कति रुबस बढाई साँझे बेला गधाउँ गधाउँ हपक जान्थ्यो गडाई। साँझे बेला गोड्डी 12 फाग्छ गुण भइन हाँसो ठट्टा हरियाली कसी हुन्थे चैन। चोच्या लच रेको साग कनला ओगला कोदाडेका रैया चोताई सम्झ्या मन पागला। खोला रोडा सुसाइएका सेता सुकुरो छाया दृश्य सम्झ्या कैला गइन जन्म्या ठाउँको माया। ल्याउडो आँकुडीको साग अनरा खोलामा बनहै टिब्बर ल्याउँथ्या स्कुल्या झोलामा। कोखाइदेऊ कति खाउँ भन्नु कुताडो वनमा झमझम पानी पढेको आनन्द मनमा। आँकुडी ल्याउडो चोच्या चोतो छाँच घटाएको भुल्दैन आमाले रोटो साग चटाएको। इजा हुने वन बेत आमा थिएन हेराली इजा रात गरिन्थेन जुन लाग्या कराले। झिम झिम्या पानी लाग्या मै हाल्ल्या कोदाडी दाडीमा कलोया खान्थ्या नुनलाई उदाडी। कभै कलोय आम्ला दाना हाली नुन्डा चिने आजीलाई जिबडो रसाई सम्झ्या खापते ने। आरु पाकी पेली पट्ट घङ्गार झुल लाल खिनाया चिउरा प्रकृतिको दृश्य अद्बिहाल। धान कोदो गोड्डाइ हुन्थ्यो पडम गडामा कुर्मुल्ला धेकिने काइँलाई धानका जडामा। देवर बौज्यू मजाक अथ्या छिहडाइने खेती बौज्यू छले कला हल्ले घिनला गन्चे छिछि। गत भट्ट गुराउँस भिजाइ खान्थ्या भुटी गेडा उज्जै बादल उज्जै घाम वर्षी पन्या छिना। नागपञ्चमी रक्षा पन्यौ सग्राँत हरेली हरियो सागकी फसल
सागतिती करेली तिमिला केलाका पात भैँसा दुधै खिर 3 4 5 6 भैँसा पालिरा खन्त्या बिर अच्याल एक गाईलाई थाग्या धपाई दिने रोड तबै त साससुरसित बुहारी लाउने दौड नङ्ग पाली मोबाइल चलाए सुरबा ललाए साँडा सम्झाया लाग्दे मुख श्रीमान बठाई छाडा बुहारी के काटनी होइन घर घर चलन उन दिन कि सोचेका बेला मन हुने जल न भैँसाका डुकडुक्या घाँडा स्वाइन्या लेक पातल दिनैलाई अनारी चुप्प कोइडोरे बादल गाई भैँसा बेयाका हुने घर घर शीतन कोखाइदेऊ कहाँलो भन्नु हुन्थ्यो खातखितन घाँस बारी काटना हैलै चराउनाइ बाहार घाँसका पुलाइ भैँसा कि आहार वारी डाङ्गा पारी डाङ्गा कुइडो लुलायाको प्रकृतिको दृश्य आहा मनै लुभायाको घसारेको घोइलो वचन खोले सिमै लुगी कोइले जसो मिठो स्वर मन जान्थ्यो लोभे इसै महिना पाकेर साया स्याउ नास पाती यही महिना कि बलाई लेनु सोराइ लाग्दियो अति आउँसे कनाइ जनै बाट्या हात हात कत्वा उतिमै धर्म प्रति कति निको आस्था अनारी रात धामी कामी खोला बठे डाङ्गा देवालय टेडमा रन्थ्या खुट्टा हुने नाङ्गा साक्षात देवता हुने धामीमै सबार काँजा निहो डर भर उसी रात अनारा काँजा निहो भूतै चली साउनै अनारी रात काँजा नाहुन् बाघ भालु काँजा नाहुन् स्याप देवताको साउनो महिना तेरी लिनु बलाई साक्षात धामी काम्या रात्रि टानयकलाई न हात उजालो हुनु न त लट्ठी हात न खुट्टा चप्पल हुने इसी काली रात न खुट्टा चप्पल हुने इसी काली रात डोटी रत्न कोशराज बोहराजीको रचना थियो। अझै मेरो गाउँपालिका चौडी डडेलधुराको चरमथालो भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुरबाटै साउना महिना कि बलाई शीर्षक राखेर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद। खुबै निका शब्द आखर र खुबै निको रचनाकीलाई डोटी रत्न कोशराज बोहराजीलाई। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीले यहीपाली विपत्ति आवासुधार मती शीर्षकमी अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे एक रचना लेखिरहेछ। कि लेख्या रहेछ, उही लाग्यो बरिखाको महिना पानीका भेल छन् नेपाली के दुःख दिने भारतका खेल छन् काहीँ डुबायो काहीँ बगायो काहीँ घर पुरिया कोही पाङ्ग भइ बाँचेका कोही भने दुरिया जैका जसा मन लागि गाउँ रोड काट्टा छन् डङ्गा डोइला चिरिहाल्यो सबैलाई फाट्टा छन् ठाउँ ठाउँमा रोडका चिरा जमिनको नाश छ तिनै रोडका तलमाथि मान्छेको बास छ खाना कि खानी न हुनु बगाउन तक कति चाहिने बेला भारत लैने खोली ढोका जति बर्खा बेला खोली दिने नेपाल बगाउने भारत कि मन पडी छ को छ तै धपाउने महाकाली आधा आधा झण्डा थियो पुलमा महाकाली मेरी हो भणी जाय लाग्यो मूलमा वर्षा वर्ष साध सार्ने पडौसीको चाल नेपालका भ्रष्ट नेता भारत हाल्लो जाल कसैलाई कुर्चीकी लोभ कसैलाई रुप्याकी भारत घुम्दा कि जाना बात दे गोप्यकी पडौसीका घर गई निको हो सिकनु हाम्रा नेताले सिक्यो पैसामी बिकनु पडौसी ठुलो हुँ भणी धेकाउन लाग्यो धाक नेपाल नेताको भयो नेता लाग्यो भाग भगवान जति कोष कन्छ भगवान न कि लीला भगवान नै हो न्याय दिने कयका कसा बिल्ला केही पूर्व जुनीको दोष केही ऐलका पाप केही दिन अधर्म लगाई हुन्छ फलिफाप इसै बेला कोरोना आई संसारैमा छायो सबै कि तरास धेकाई भौतिकको ज्यान खायो फर्की फर्की आउन लाग्यो यो कोरोना रोग लाग्या कोही रोग धेकी
पड्डो लाग्यो शोक लागा भागा संसारभरि बनाउन के खोप संसार उडाउने बनाए धन्य तेरा तोप समुदाय रोग सर्या असजी हुने हो ओखती के लगया थी सबको मन रुने हो लकडाउन खुल्याको भणी होसै न अर्याले पछा पस्ताई क्या अरनु आफैमे पढ्याले रोग बठे आफैले बच्चु यही कि जानी बात बाँच्या बरी भेट होली मिलाए हल्ला हात काजान्न गोरका खेल काजा लोभ तीज होसियार भएर बस्या कोरोनाका बीच नेता बढ्ता पद कम पुग्दिन क्या सिट जैतिर कमिसन मिल्या नेताई हुने डिठ नेताई मौका घर गडा कुर्सी किछ मार जनता कुरा सुन्न गिलाए कुन्ज्या हुन्छ सार सधैँ के कुर्ची कि मार नेताई मौका घर यी नेता काम न लाग्दा खाली पड्डु भर नेताले खायाका देश जनताका बेहाल विदेशी के हात जोडी भन्न छन् दिहाल यति सुन्दर मेरो देश बेचेर खान लाग्या गरिब जनताका चाना ऋण मात्रै लाउन लाग्या जडीबुटी मेरा देश बहुतै चिज के खाने विश्वमा दोस्रो देश धन्य मेरा पानी हिमाल छ पहाड छ तराई छनी माल पर्यटक बोलाइ ल्याउने ठुले ठुले ताल वेशभूषा कति निको यही मेरा देशको पडौसी खराब पढ्यो मितुरका भेषको कला रे संस्कृत्या धनी हाम नेपाली जनता मेरो देश क्या कि नानो कि चाहियो यही भन्दा जनसङ्ख्यामी नानो भ्यालै सबै चिजका धनी नेपाल देश सिंगा दाकी बटी जा तम्पने नेपाल देशमी भया पर कोही सक्याले फर्कन्न एक दिन सबका सब मिले लाग्याले इसै देश सजाउन कि सब नेपाली लाग नेपाल देश लुट्ट किलाए अब कोहीजन ताक नेपाल देश लुट्ट किलाए अब कोहीजन ताक वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीले अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठै यही पाली विपत्ति आब सुधार मती शीर्षक में लेख रहे थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई। लकडाउन खुल्या हो, लकडाउन खुल्यो भनेर हुर बजार जानु होइन, सावधानी र सुरक्षा लगाई अपनाइ हाल्नु हो भन्ने सन्देश लगाई गीत भित्र लेख रहे थियो। बहुत बहुत धन्यवाद पदम गाउँलेजीलाई। आज विश्व संसारमै 1,82,00,000 बढ्ती मान्छे संक्रमित छन्, 6,92,000 बढ्ती मान्छे मरिया। दूर की कुराड़ी छाडिदिन बड्डा बड्डा इति बढ्ती बढ्यो कि 18 लाखले बढ्ती मान्छे हाम्रा छिमेकी राष्ट्र भारतमै छन्। 38,000 बढ्ती मान्छे भारतैमै मरिया भने पछाडि अमेरिका कसै दिन घमण्ड अरन्थ्यो। चीनमी फैलिए पछाडि अमेरिकाले मेरो सबै थोक निको छ भन्ने घमण्ड अर्यो। तसै घमण्डको परिणामले आज 48 लाख मान्छे विराम छन् अमेरिकामी भने के हालत होली उही देश कि 1,58,000 बढ्ती मान्छे मरिया खाली एकलाई अमेरिकामी। तसै घमण्ड ब्राजिलका राष्ट्रपतिले लगै अर्थ्यो। तमले कबै समाचार सुने हुन हो, राष्ट्रपति र उहाँका स्वास्थ्य मन्त्रीका बीचमै यसै लकडाउनका विषयमा वाद विवाद भएबाट अर्थमन्त्री के भन्नान् स्वास्थ्य मन्त्रीले राजीनामा दिथ्यो रे ब्राजिलका राष्ट्रपतिका जिद्दले आज 27 लाख बढ्ती मान्छे संक्रमित छन्, 94,000 बढ्ती मान्छे मरिया खाली एकलाई ब्राजिलमै। तब जिद्द कबैलाई निको हुँदैन। तम हम सबै जिद्द छाड्डाउ। लकडाउन त खुलिरहेछ तर महामारीकी बेला संयम त अपनाउनाउ, सावधानी अपनाउनाउ। बजार जाइबर को सामान कही दोकान पाइने हो, कसो मोल भाउ बलाउने हुन्, छान्न जान्ने हो कि नै, इन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता, बढिया खालका बढेले बढिया तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो, हेर्यो, मन पढे किन्यो, नपढेर नि दियो। यो व्यापारिक बढाउलो थियो। अब जम्मा जम्मी 6 मिनट मात्रै बचिरहेछ हामीसँग देउडा साहित्यकार मित्रका रचना तिरै लाग्दा। वरिष्ठ देउडा साहित्यकार अर्जुन सिंह साउद आँसुजीको रचना छ। सुर्नया गाउँपालिका 8 सेला बैतडीका मित्र अचाल गोदावरी नगरपालिका 4 चुनेपानी गोदावरी कैलालीमी छन् रे हुक्का चिलिमलाई लेख रहेछ।
रन्ते रही हो बन्ते रही हो कोयली नाचिरे मन बुझला बैरागीको तू सधैँ बाँचिरे मुयै जसा दिन दुखीको बुझा यही हाँ चित्त बैराग लागि टोलाइरहन हुने बेला पित्त मेरै व्यथा बुझ लैकी कठै बनका चरी सक लैकी दुखी मनलाई भुले फकाइ गरे कथा व्यथा बिरहका पोख्दैछु दुःखले चट्ट माया क्याइ मार्या हौ हर्षरे सुखले पानी पिझा कोही पनि नैन तिर्खा याको गलो कलीको कालन्तर आयो कोही गद्दैन भल्लो स्वर्गसम्म नाउँ पुग्याछ गाई काटी खान्याको नर्क बसाई पन्छीपन नमारी झान्याको जोगद्दो कपटको बात उसै कोनाउ ठुलो सुनका भन्ना पितलको आज भोला भाउ ठुलो सत्य बोल्या बात लाग्दो छ असत्यको रजाई उइछ भद्र भला दिमी गद्दो छुचाइ पजाइ वाक्क लागि दिक्क लागि यही चलन धेकी निधार फोडी हेद्य मन थियो कसो होला लेखी आजसम्म सत्यैको बाटो हिट्या थौँ हिट्टा त लाग्दै हो 84 जुनी सत्यलाई भेट्टा त देख्दै कोही नै संसारमा हिया कि जलन असत्य बलियो हुने क्या लाग्यो चलन झुटै बोल्या विश्वास मान्ना साँचो बोली फेल यो रीति कसरी चल्यो कहेका हुन्न खेल सत्य हार्यो झुटा जित्यो अन्त्यमा गएर सबैको खेलाउना भयो मै सोझो भएर हेरी सक्नु सही नसक्नु क्या विपत्ति पढी दुवै पङ्ख काटिदियो सर्क उड्या चढी देखिने घाउनाइती बाहिर हिया चोट बढी धरतीमा गडाममा पढ्यो अग्गा सहै झडी धरतीमा गडाममा पढ्यो अग्गा सहै झडी वरिष्ठ देउडा साहित्यकार अर्जुन सिंह साउद आँसुजीको रचना गोदावरी नगरपालिका 4 चुनेपानी गोदावरी कैलाली बठे लेखराई त्यो सेला बैतडीको जरमथलो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अर्जुन सिंह साउद आँसुजीलाई हुक्का चिलिमलाई बहुतै लामो समय पछाडि यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना छ मेलौली नगरपालिका 2 दुर्गा स्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र अचाल घरैमी छन् र घरै बठे केही गरी नटल्य रहेछ विधाता कि लेखी शीर्षकमा एक रचना लेखिरहेछ केही गरी नटल्य रहेछ विधाता कि लेखी इन्द्रलाई पदमा झोकी नै त शक्य छे कि भगवान नैले बिन्ती लाइलै न त तैले मान्छ जो मिति तोकेकी हुन्छे उही मितिमा जान्छ नैचल्य पैसाको घुस यमराजका घर राजा हुन् कि शासक हुन् न कसै कि डर नानबडो कहानी ल्यायौँ केही सुने कि बात एकजना कि काला आयो लिस्ट समय हात जैकीलाई आयाको काला उसै भेट्यो झट्ट लौ अब झन् पढ्यो तोइले तयार होइजा झट्ट तो मान्छे सोध्न लाग्यो को हौ तमी भणी काल के कुरडी सुणी अचम्ममाई पढे यमराजले पठाएको मुयै हौ काल भण्या लिस्ट हेरी नाउँ लेखेको मान्छेलाई लै झान्या झट्ट गर अन्तलै झान्छ मेरा त यही काम छ हेरबरु लेखेको लिस्ट पहिले तेरोइ नाउँ छ झाउलो मै लैझालै मुयै थोक्काइ त थाइहाल घर थाइ आए स्वागत गद्दौँ चाय पानी खाइहाल निन लाग्या ओखदो हाली चाह पियाइ हाल्यो तो मान्छे चलाक रहेछ काल सियाइ हाल्यो चाहको बहाना गरी काललाई झुक्क्यायो लिस्टमा पहिलेको नाम छाड्डीमा पुगायो लौ अब काल लगै उठी खुली गइछ निन भणी हाल्यो कालले तै कोस्या तिरौँ रिन चाहलाई यतिको स्वादी काहीँ पियाइन मैले तोखीलाई दोस्र्या आउलो छाडिदिन अहिले छाड्डी को नाउँ हेद्दौ अब पहिलेको तोइ छाडी जोरैका गुण लाए तोइले कर्जा लगाई पाडी हेरन थियो त लेख्यो लिस्ट तसैको नाउँ धेक्यो कोही टाली नसक्य रहेछ भावे नेले लेख्यो नटल्य आया कि मिति
विधाता के रीति हुक्का चिलिम सुनके हार ऐल लेख्दौ इति हुक्का चिलिम सुनके हार ऐल लेख्दौ इति। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थियो। दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडी बठे लेखराए थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजी लगायत आजको कार्यक्रम किलाई भणबर आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई सँगै बसपर सुनिदिया हुनाले तमलाई लगे धन्यवाद छ। तमरा चिउनाई कि बोलाइ छ बोला 8:05 में भेट्ला उज्यासम्म किलाई बिदा बारी माग्दौ जाने बेला एक बिन्ती अर्जना हो कभैले बजार जाला भिडभाड में जाला त चिउनामणि मास्क जनलाई दिया। कोरोना चिउना बठे होइन मुख बठे छिरन्छ। तपाईलाई मुखै र नाकै घोपचोप परबर मास्कले ढाक राख्या सास फेद्दा असजी हुन्छ भणबर महिलान जति कन्डैनी सिउन राख्दान पुरुष जति खल्टिहाल राख्दान कोही चिउनामणि लाइ राख्दान तसो अर्यो भने पछाडि तमरो परिवार खतरामे पर्छ। नमस्कार।